के रहस्यमय हिममानव यति साँच्चै छ त? हिममानव कल्पना कि वास्तविकता? आउनुहोस् चर्चा गरौँ। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल। तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अप्रिल 9 मा नेपालको मकालु वरुण बेस क्याम्प क्षेत्रमा हिममानव यतिको पदचाप पैतालाको छाप देखिएको तस्बिर भारतीय सेनाको अफिसियल ट्विटरमा सार्वजनिक भएपछि यसबारे विश्वभरका सञ्चार माध्यम र सामाजिक सञ्जालमा चर्चा चलेको थियो। तर यसबारे नेपाल सरकारको आधिकारिक धारणा बुझ्न सकिएको छैन। भारतीय सेनाले सार्वजनिक गरेको उक्त तस्बिरबारे नेपाल सरकारको औपचारिक धारणा के छ त? यो एउटा विषय भयो। हिममानव यति के हो? यस्तो कुनै जीव छ वा यो कुनै काल्पनिक कुरा हो? यस्ता धेरै कौतूहलताहरू उत्पन्न भइरहन्छन्। यतिको पनि फरक फरक अर्थ हुन्छ। यो तिब्बती भाषाबाट आएको भनिन्छ। तिब्बती भाषा हाम्रो उत्तरी भेगमा बस्ने शेर्पा समुदायसँग जोडिएर आउँछ। नेपाली शब्दकोश अनुसार यति भनेको हिमालयमा रहने मनुष्यको जस्तै आकारको मानिएको एक प्रसिद्ध प्राणी हिममानव वा वनझाँक्री हो। यस्तै शब्दकोशले छन्दमा श्वास लिन रोकिने ठाउँलाई यति भनेर अर्थाइएको पाइन्छ। शेर्पा समुदायमा प्रयोग हुने यह र तहको रूप नै यति भन्ने पनि पाइने गरिन्छ। त्यसो हो भने यहको अर्थ चट्टान र तहको अर्थ जीव भन्ने बुझाउँछ। यतिका पदचाप अथवा पाइला देखिएको र त्यसलाई नाप गर्दा 32 बाई 15 इन्चसम्मको पाइएकाले यति 10 फिटभन्दा अग्ला र 250 किलोग्रामभन्दा बढी तौलका हुन सक्ने अनुमान गरिएको छ। नेपाली शेर्पा समुदायले यो जीव अँध्यारोमा मात्रै निस्कने गरेको विश्वास गर्छन्। त्यसैले आजसम्म कसैले यसलाई प्रत्यक्ष देखेको प्रमाण नै भेटिएका छैनन्, केवल दाबी मात्रै गरिएका छन्। वैदिक सनातन हिन्दू धर्मका केही प्रवर्तकले यी पाइला अश्वत्थामा ऋषिको हुन सक्ने बताउँछन्। अष्ट चिरञ्जीवी मध्ये अश्वत्थामा पनि एक हुन्, जो अहिलेसम्म जीवित छन् भन्ने पौराणिक मान्यता रहेको छ। अब हामी प्रस्तुत गर्दैछौँ प्रश्न उत्तर सेगमेन्ट। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, विश्वको पहिलो अग्लो हिमाल सगरमाथा भए जस्तै विश्वको दोस्रो अग्लो हिमाल कुन हो? यस प्रश्नको धेरैजनाले सही जवाफ दिनुभएको छ, जसमध्ये गोला प्रथाबाट 3 जना विजेता बन्नुभएको छ। भोजपुर घर भएका हाल इटहरीमा बसोबास गर्ने सबिन लुइटेल, काठमाडौँबाट तेहरसिंह शेर्पा र बहराइनबाट बमबहादुर भिटल। उहाँहरू तीनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। विश्वको दोस्रो अग्लो हिमाल K2 माउन्टेन हो, जुन पाकिस्तानमा रहेको छ। अब आजका लागि प्रश्न रहेको छ, पुलै पुलको जिल्ला भनेर कुन जिल्लालाई चिन्ने गरिन्छ? यसको सही जवाफ तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगानासहित कमेन्ट गर्न नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। भारतीय सेनाको हिमाल आरोहण दलले नेपालको मकालु हिमालको आधार शिविरमा हिममानव यतिको पद चिन्ह फेला पारेको दाबी गरेसँगै फेरि एकपटक यतिबारे चर्चाले व्यापकता पाएको थियो। भारतीय सेनाले सामाजिक सञ्जाल ट्विटर मार्फत यतिको पैतालाको चिन्ह भेटेको भन्दै तस्बिर समेत सार्वजनिक गरेको थियो। यो सँगै भारतीय सञ्चार माध्यमका साथै नेपालका सञ्चार क्षेत्रमा पनि यसले विशेष स्थान पाएको थियो। तर भारतीय सेनाले गरेको दाबी अहिले सत्य नभएको खुल्नमा आएको छ। भारतीय सेनासँगै मकालु आरोहणमा गएका भारतीयहरूले उक्त पद चिन्ह यतिको नभएर हिमाली ठुलो भालुको भएको बताएका छन्। त्यस क्षेत्रमा बेला बेला भालुको पाइला देखिने गरेको र स्थानीय तथा आरोहणमा गएका भरियाले यसअघि पनि भालुको पाइला देखेको बताएका छन्। यतिका विषयमा यसअघि पनि विभिन्न खाले दाबी तथा किस्सा आउने गरेका थिए। यतिलाई आधा मान्छे र आधा चिम्पान्जी जनावरको रूप भएको भीमकाय हिममानवका रूपमा व्याख्या गरिँदै आएको छ। यद्यपि अहिलेसम्म पनि यतिलाई मानिसहरूले प्रत्यक्ष रूपमा देख्न पाएका छैनन्। विभिन्न समयमा यति र उसको पाइला देखिएको दाबीहरू सार्वजनिक भए पनि त्यसको यथेष्ट प्रमाण भने कसैले दिन सकेका छैनन्। हिममानव यतिको अस्तित्व यो संसारमा छ त? साँच्ची नै छ त यति? आउनुहोस् यतिबारे अहिलेसम्मका किस्सा र किम्वदन्तीहरू के छन् चर्चा गरौँ। हिममानव यति हिमाली क्षेत्रमा बस्छ र यसलाई देखेका धेरै व्यक्तिहरूले दाबी पनि गरेका छन्। तपाईँ हिममानवको कल्पना सहज ढङ्गबाट गर्न सक्नुहुन्छ। यो कस्तो हुन्छ भन्ने कुरा तस्बिर हेरेर पनि थाहा पाउन सक्नुहुन्छ, किनकि यतिबारे थुप्रै चलचित्र बनिसकेका छन् र ती चलचित्रले तपाईलाई यतिको आकृतिबारे एक किसिमको कल्पना गर्न सहज बनाइदिएको छ। किम्वदन्ती अनुसार यति एक भीमकाय शरीर भएको हिममानव हो। शरीरमा लामो लामो भुत्ला, मान्छे र चिम्पान्जीको जस्तो मिल्ने अनुहार, ठुल्ठुला खुट्टाको पाइला, लामो दाँत भएको कल्पना गरिएको छ।
यति हिमाली क्षेत्रको हिउँमा लुकेर बस्ने र एक्लै हिँडडुल गर्ने विश्वास गरिन्छ। यद्यपि हिम मानव हामीले कल्पना गरे जस्तो हुन्छ कि हुँदैन यो विषय भने रहस्यको गर्भमा लुकेको छ। जसले हिम मानव यतिलाई देखेको दाबी गरेका छन् उनीहरूले भने जस्तै वास्तवमै यति छ त अथवा यो एक कल्पना मात्रै हो। वैज्ञानिकहरूको मान्यता अनुसार यति अर्थात् हिम मानव एउटा कल्पना मात्रै हो। यतिको जस्तै पश्चिमी देशहरूमा पनि ठूलो पद चिन्ह वा त्यसको आकृतिको किस्सा सुनिने गरेको छ। यति हिमाली क्षेत्रको लोककथाहरूको उपज हो। यो पहाडी क्षेत्रको किस्साको धेरै पुरानो चरित्र हो। विशेष गरी नेपालको पहाडी तथा हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पाहरूको जीवनसँग जोडिएको यो एउटा पाटो पनि हो। यतिबारे खोज गरेका शिव ढकालले आफ्नो किताबमा 12 लोककथा उल्लेख गरेका छन्। फोकटेल्स अफ शेर्पा एन्ड यति नामक किताबमा उनले लोककथालाई सङ्ग्रहित गरेका छन्। किताबमा लेखिएको एउटा कथालाई लिउँ। यतिसँग शेर्पाहरूले बदला लिएको कथा छ। शेर्पाहरूले रक्सी पिएर आपसमा झगडा गर्छन्। यसबाट ती शेर्पाहरूले यतिको समूहलाई पनि आफूहरू जस्तै आपसमा झगडा गर्न उक्साउँछन्। मानिसहरूले गरेको क्रियाकलापलाई नक्कल गर्दै यतिले पनि रक्सी पिएर आपसमा झगडा गर्न थाल्दछन्। तर केही समयमा नै यतिले मान्छेले आफूहरूमाथि गरेको जालझेल थाहा पाइहाल्छन्। त्यसपछि यति आपसमा झगडा गर्न बन्द गर्छन् र हिमालको उच्च भागमा गएर लुक्छन् ताकि एक दिन मान्छेसँग त्यसको बदला लिन सकौँ भनेर। यसरी यतिको दाउ रहेको किम्वदन्ती रहेको छ। त्यसैले आज पनि यति मान्छेसँग बदला लिन बेला बेला देखिने गरेको स्थानीयको भनाइरहेको छ। शेर्पाहरूमा लोकप्रिय अर्को पनि कथा छ। हिम मानव यति घाम चर्किने बित्तिकै विशाल र बलवान हुने गर्छ। त्यसबेला उसलाई देख्ने मानिसले आफ्नो सम्पूर्ण शक्ति गुमाउने र बेहोस हुने बताइन्छ। केही मानिसहरूले यतिलाई त्रास बढाउने एक कल्पनाको रूपमा पनि लिने गरेको ढकालको भनाइ छ। पहाडी क्षेत्रमा बस्ने मानिसहरूमा कुनै पनि समस्या निडर भएर सामना गर्नका लागि तयार रहन पनि यतिको डर देखाइएको मान्ने गरिन्छ। यद्यपि जब पश्चिमी देशका मानिसहरू हिमाल आरोहणका लागि जान थाले यो लोककथाको पात्र यतिबारे अझ चर्चा बढेर गयो। साथै यसले संसारभर सनसनी नै मच्चायो। बेलायतका तत्कालीन राजनेता तथा अन्वेषक चार्ल्स होवार्ड केही मानिसहरूको साथमा सगरमाथा हिमाल आरोहणमा गएका थिए। बाटोमा उनले केही ठूला पद चिन्हहरू भेटाएका थिए। उनले उक्त पाइला मान्छे तथा भालु जस्तो कुनै जीवको पद चिन्ह भएको बताएका थिए। जब उक्त आरोहण दल हिमालबाट फर्किए त्यसबेला पत्रकार हेनरी न्युम्यानले उनीसँग कुराकानी गरेका थिए। उनले मान्छे तथा भालु जस्तो जीवलाई अनुवाद गर्दा फोहोरी तथा नराम्रो भनी उल्लेख गरेका थिए। यो गलत रिपोर्टिङपछि पश्चिमी देशहरूमा हिममानव यतिको चरित्र लोकप्रिय बन्न पुगेको बताइन्छ। सन् 1950 को दशकसँगै पश्चिमी देशका नागरिकहरू यति भेटिने आशमा नेपालको हिमाली क्षेत्रमा आउने क्रम बढेको पाइन्छ। हलिउड स्टार जेम्स स्टिवर्टले यतिको एउटा औँली फेला पारेको दाबी नै गरेका थिए। पछि सन् 2011 मा गरिएको DNA परीक्षणमा उक्त औँला मान्छेको भएको पत्ता लागेको थियो। यतिबारे यस क्रममा पदचिन्ह भेटिएको अनौठो आकृतिको तस्बिर र यतिलाई देखेका जस्ता आश्चर्यचकित दाबीहरू धेरै बाहिर आए। केही व्यक्तिले यसको खप्पर, रौँ, हड्डीको टुक्रा भेटेको पनि दाबी गरे। परीक्षणमा ती सबै कुनै जनावरको अङ्ग भएको पत्ता लागेको थियो। भालु, हिरण र बाँदरको अङ्ग भएको पुष्टि भएको थियो। यतिबारे अहिलेसम्म ठोस प्रमाण नभेटिए पनि यसको चर्चा भने बेला बेला भइ नै रहन्छ। बेला बेला आइरहने यतिबारेका विभिन्न चर्चाले यो धरतीमा यसको सम्भावना छ भन्ने कुरालाई भने बल पुगिरहेको छ, जसका कारण मानिसहरूमा यति छ भन्ने कुरामा विश्वास पनि बढ्दै गएको देखिन्छ। यसैबीच बेलायती पर्वत आरोही रेनहोल्ड मेसनरको एउटा खोजलाई मान्ने हो भने यति वास्तवमा एक भालु हो। उनले यतिलाई देखेको दाबी गरेका छन्। उनले थुप्रै पटक यतिलाई देखेको बताएका छन्। उनले पहिलो पटक सन् 1980 को दशकमा हिमालको काखमा यतिलाई देखेका थिए। उनले यति अरू कुनै जनावर नभएको बताएका छन्। वास्तवमा हामीले भनिरहेको यति हिमाली ठुलो भालु रहेको उनको भनाइ छ। उनका अनुसार वास्तविक भालु र शेर्पाहरूको किस्साको काल्पनिक पात्र मिलेर यतिको किम्वदन्ती बनेको बताएका छन्। केही मानिसहरूमा मानवको कुनै प्रजाति छ भन्ने मान्यता छ। उक्त प्रजाति हिमाली गुफामा लुकेर बस्छ भन्ने बुझाइ छ। रुसको साइबेरियामा सन् 2008 मा डेनिसोवान्स नामको मानव प्रजातिको प्रमाण फेला परेको थियो।
उक्त प्रजातिका मानवको त्यस क्षेत्रमा हजारौं वर्षसम्म बसोबास रहेको मानिएको छ। यद्यपि उक्त प्रजाति 40,000 वर्ष पहिला नै समाप्त भएको थियो। अझै पनि मानव प्रजातिको बोनबोस अर्थात् ओराङगौटानको अस्तित्व यो पृथ्वीमा रहेको अवस्थामा हिमाली क्षेत्रमा मानव जस्तो ठूलो प्राणी लुकेर बस्न सक्ने कुरालाई खोजकर्ताहरूले अस्वीकार गर्न सकेका छैनन्। यतिबारे अहिलेसम्म पुष्टि हुने कुनै प्रमाण फेला परेको छैन। यद्यपि रहस्यको गर्भमा रहेको यतिबारे मानिसहरूको खोजी जारी रहने अनुसन्धानकर्ताहरूको भनाइ छ। कुनै प्रमाण भेटियोस् या नभेटियोस्, जबसम्म मानिसहरू लोककथा, किम्वदन्ती तथा किस्सामाथि विश्वास गरिरहन्छन् तबसम्म यति जीवित रहनेछ। दर्शकहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको भिडियोबाट तपाईँहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।